www.thaiyachannel.com यस कार्य समितिको चाहिँ नि म सचिवको हैसियतले तीजको अवसरमा यहाँ यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा आबद्ध हाम्रा 49 जना नानी बाबुहरूको खानाको व्यवस्था चाहिँ नि हाम्रा पोखराको टिमबाट, यसमा पनि स्पेसियली मेघनाथ मेघमान श्रेष्ठज्यूको एउटा सहयोगमा उहाँको टिमबाट चाहिँ नि यो व्यवस्था गरिदिनु भएकोमा सबैभन्दा पहिले यो संस्थाको तर्फबाट र म मेरो व्यक्तिगत तर्फबाट उहाँलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जुनसुकै कार्यक्रमलाई पनि कार्यक्रम सञ्चालन गर्नको निमित्त एकजना अध्यक्षको चाहिँ नि आवश्यकता परेको हुँदा आज यो कार्यक्रमलाई अलिकति फर्मल रूपमै लैजाँदाखेरि चाहिँ उपयुक्त होला भन्ठानेर यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका अध्यक्ष तिलबहादुर कार्कीज्यूलाई चाहिँ म आजको यस कार्यक्रमको अध्यक्षता गरिदिन हुन आग्रह गर्दछु। यसै गरिकन हामीमध्येबाट मैले 2 जनालाई चुज गरेको छु र उहाँ हुनुहुन्छ यही संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका हाम्रा सहयोगी अभियन्ता, एकदमै स्पेसल म उहाँलाई उहाँका परिचय दिनुपर्दाखेरि धेरै परिचय छन्, म त्यतातिर नगइकन संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको मात्रै परिचय दिन चाहे र त्यो परिचय भनेको यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रमा उहाँले धेरै भूमिकाहरू रोल प्ले गरिदिनु भएको छ र त्यो व्यक्तित्व जो समाजसेवी हुनुहुन्छ, त्यो व्यक्तित्व र यस संयुक्त अपाङ्ग एकता आवाज केन्द्रको सल्लाहकार पनि हुनुहुन्छ उहाँ शान्ता कुमारी तामाङजी हुनुहुन्छ, उहाँलाई पनि म अगाडि आएर अतिथिको आसन ग्रहणको लागि अनुरोध गर्दछु। र यसै गरिकन आज जसले यो कार्यक्रमको लागि एउटा अहम भूमिका निर्वाह गरिदिनु भएको छ, उहाँहरू पोखराबाट आएर यो कार्यक्रमलाई जसले आज यहाँसम्म ल्याएर हामी सबैलाई एउटा जमघट गरिदिने माहौल बनाइदिनु भएको छ, त्यो व्यक्तित्व हुनुहुन्छ नयाँ जीवनको आधार संस्थाका उपाध्यक्ष। यो नयाँ जीवन को आधार भन्ने संस्था चाहिँ पोखरामा हो सर, है पोखरामा अवस्थित छ। उहाँहरू आज हामीमा पोखराबाट आएर पनि यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका नानी बाबुहरूसँग एउटा तिजको माहौलमा रमाइलो गर्नको निमित्त र भाइ बहिनीहरूसँग चाहिँ एउटा इन्टरटेन गर्नको निमित्त उहाँहरू आइदिनु भएको छ। सबैभन्दा पहिले म उहाँलाई धेरै धेरै धन्यवाद दिँदै नयाँ जीवन को आधार संस्थाका उपाध्यक्षज्यूलाई चाहिँ म आसन ग्रहणको लागि अतिथिको आसन ग्रहणको लागि चाहिँ हार्दिक अनुरोध गर्दछु। हामीसँग यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रले सानो मायाको चिन्ह पनि हामीले व्यवस्था गरेका छौँ र यो मायाको चिन्ह वितरणको लागि म पोखराको टिमलाई पोखराको हाम्रो काठमाडौँको यो संयुक्त अपाङ्ग एकता आवाज केन्द्रका सल्लाहकारज्यूबाट वितरण गर्न चाहन्छु र हाम्रो पोखराको टिमलाई मैले म्यामको नाम भनिहालेँ शान्ता कुमारी तामाङ, त्यसै गरिकन काठमाडौँमा रहनुभएका जो हामीले मायाको चिनोको लागि व्यवस्थापन गरेका थियौँ त्यो वितरण गरिदिन चाहिँ म नयाँ जीवनको आधार संस्थाका उपाध्यक्षज्यूलाई हार्दिक अनुरोध गरेँ। र सबैभन्दा पहिले मैले नाम बोलाएँ सुशीला थापा, उहाँ काठमाडौँबाट हुनुहुन्छ। सुशीला थापाजी कृपया आइदिनु होला, तिलबहादुर सर उहाँ म्याडमलाई दिनु होला। धन्यवाद छ। र यसै गरिकन अम्बिका अर्यालज्यूलाई पनि धेरै धेरै धन्यवाद। यसै गरिकन अप्सरा गोलेज्यूलाई पनि मैले तयारीमा रहनको निमित्त अनुरोध गरेँ। अप्सरा गोलेज्यू धन्यवाद छ, अप्सरा गोलेज्यूलाई धन्यवाद छ, हाम्रो प्रमी प्रधानाङ्गज्यूलाई धन्यवाद छ, शान्ति तामाङज्यूलाई धन्यवाद छ, मेघमान श्रेष्ठज्यूलाई हस् थ्याङ्क यू सर। यसै गरिकन लक्ष्मी थापाज्यूलाई पनि पोखराबाट हुनुहुन्छ, लक्ष्मी थापाज्यूलाई पनि मैले निम्तो गरेँ। यसै गरिकन सरिता नेपालीज्यू पनि तयारीमा रहिदिनु होला, धन्यवाद छ लक्ष्मी थापा म्यामलाई नेपालीज्यूलाई जो पोखराबाट यो संस्थामा भाइ बहिनीहरूलाई सम्झेर आइदिनु भएको छ। उहाँ भर्खरको युवा हुनुहुन्छ, युवामै एउटा चाहिँ नि उहाँलाई पनि धेरै धेरै धन्यवाद, पोखराबाट आएर हाम्रो नानी बाबुहरूलाई सम्झिदिनु भएको छ। फुलमाया म्यामलाई पनि हाम्रो नानी बाबुहरूलाई सम्झिदिनु भएको छ, उहाँ एउटा सोसल अभियन्ता हुनुहुन्छ, सोसलको रूपमा अगाडि बढ्नु
बुद्धिमाया हवस् धन्यवाद धेरै धेरै धन्यवाद बुद्धिमाया म्यामलाई पनि धेरै धेरै धन्यवाद विष्णु म्याम यसरी नै चाहिँ समाज सेवाको लागि परिराखिदिनुहोस् यहाँलाई धेरै धेरै धन्यवाद छ धेरै धेरै धन्यवाद यसरी नै सामाजिक कार्यमा अगाडि बढ्नुहोस् हामीले मरेर लाने केही होइन हेर्नुहोस् केही उमेरमा यसरी सामाजिक अभियन्ताको हैसियतले अगाडि बढ्नुभएको छ बढिराख्नुहोस् हाम्रो शुभकामना धेरै धेरै धन्यवाद भाइ बहिनीहरू ताली बनाइदिनु है बाबु निमन्त्रणा गरेँ समिना बुढा मगरज्यूलाई पनि मैले कार्यमा अगाडि बढ्नको लागि संयुक्त संयुक्त अपाङ्ग एकता आवाजको तर्फबाट धेरै धेरै धन्यवाद माया श्रेष्ठज्यू धन्यवाद राजमेरमा सामाजिक अभियन्ताको रूपले अगाडि बढिराख्नु भएको रहेछ खुसी लागेको छ हामीलाई धेरै धेरै धन्यवाद ल धन्यवाद मिरा राजवंशीज्यू खास गरिकन राज धन्यवाद सुनिता खड्का म्यामलाई उहाँले धेरै पटक आएको मैले धन्यवाद उहाँ त हाम्रो यो संस्थाको मेम्बर नै हुनुहुन्छ यसै गरी उहाँ यो संस्थाको मेम्बर पनि हुनुहुन्छ थापा घर भण्डारी र घर धनकुटा हाल यहाँ काठमाडौँ सीतापाइलामा बसेकी छु बच्चाकरण क्रममा र अहिले हाल मेरो बच्चा बेन्जिल भण्डारी मृगला रोगले पीडित छन् होइन उपचार गरिरहेको छु ईश्वरको आशीर्वाद यहाँहरू सबैले मागिदिनुहोस् यति छ धेरै धेरै धन्यवाद उहाँ म्याम यसरी नै अगाडि बढ्नु होला लागि पर्नु होला आजबाट तपाईँलाई पनि केही न केही गर्नुपर्ने हुन्छ के भने भने उहाँ म्यामको अलिकति अफिस पनि छ उहाँले अफिस पनि हेर्नुपर्ने हुन्छ धेरै कुराहरू छ त्यसले गर्दाखेरि मैले आजको अतिथिको रूपमा उहाँलाई चाहिँ दुई शब्द राखेर रा, उहाँको के उपहार पनि छ हाम्रो उहाँको तर्फबाट लिएर आउनु भएको छ उहाँ आफैले व्याख्या गरिदिनुहुन्छ म दुई शब्दको लागि उहाँलाई मन्तव्यको लागि अनुरोध गरेँ सर्वप्रथम सबैजना नमस्कार मलाई सबभन्दा खुसी लाग्यो चाहिँ आज जुन तिजको प्रोग्रामको दरखानी प्रोग्रामको लागि फर्स्टमा त दाईले मलाई दरको लागि इन्भाइट गर्नुभयो दाई कसले गर्नुभएको त भन्दा पोखराको हाम्रो टिम हुनुहुन्छ भन्नुभयो सर्वप्रथम उहाँहरूलाई म हृदयदेखि नै पोखरादेखि आएर जुन 50 बालबच्चाको लागि यो संस्थाको लागि एउटा खाना प्लस उहाँले सक्दो आफ्नो आफूले जति सक्दो सहयोगको लागि आउनुभएको छ उहाँहरूलाई म हृदयदेखि सर्वप्रथम म फेरि पनि नमस्कार भन्न चाहन्छु र फेरि पनि आशा गर्दछु कि तपाईँहरू जस्तो सहयोगी हात र सहयोगी मन भएको व्यक्तित्वहरू अग्रज व्यक्तित्वहरूको लागि फेरि पनि म पुनः आशा राख्न चाहन्छु किनकि सहयोग भनेको हामी धन सम्बन्धी भरिपूर्ण सम्पूर्ण भएर गर्ने होइन त्यो भनेको आफूसँग आफ्नो मनले गर्ने हो जति सक्दो यति दिनुपर्छ भन्ने पनि होइन आफ्नो मनले गर्ने हो र कति गर्ने भन्ने कुरा आफ्नो मनले गर्ने हो जबरजस्तीको कुरा हुँदैन तपाईँहरू किन पोखरादेखि आउनुभयो त यहाँ तपाईँहरूको सहयोगको भावना यो संस्था कस्तो छ त सबै बुझेर त आउनुभयो होला संस्था धेरै छन् कुनै यसमा त कतिजना त नराम्रो काम पनि गरिरहेका छन् कसरी राम्रो नेगेटिभ पोजिटिभ छुट्याएरै आउनुभएको होला सायद त्यसको लागि म धेरै नै खुसी लागेको छ किनकि मैले यहाँ यो कम्पनीमा हेरेको दाईको संस्था हेरेको 4 भयो 2015 मिसेस नेपाल आइकन पश्चात 2016 म मिसेस नेपाल आइकन पश्चात यहाँको एउटा एम्बेसडर र प्लस सल्लाहकारको रूपमा मैले एउटा जिम्मेवारी वहन गरेँ त्यो पद मात्रै लिएर हामीले भएन नि के गर्ने त के गर्नुपर्छ दाईलाई भने सोचेपछि यो दाईको भर्खर यो जग्गा लिजमा लिनुभएको थियो त्यतिखेर जग्गा लिनुभएको थियो बहिनी मैले यो जग्गा लिजमा लिएको मैले पैसा पेमेन्ट गर्न सकेन भने दाईले एउटा एग्रिमेन्ट पेपर ल्याउनु भयो अनि म भर्खरै पनि एम्बेसेडर भएको थियो अनि मैले के प्रोग्राम गर्ने भन्दाखेरि एउटा सांस्कृतिक प्रोग्राम प्लस दाईलाई एउटा सहयोगार्थको लागि एउटा प्रोग्राम मैले हाम्रो त्यति बेला सभामुख अनुसारी घरती मगर दिदी हुनुहुन्थ्यो उहाँलाई प्रमुख गेस्ट बनाएर मैले उहाँलाई त्यतिखेर यो जग्गाको लिजको लागि केही रकम 180 चाहिँ मैले यो जग्गा लागि हस्तान्तरण गरेँ त्यहाँ पनि उठ्यो र प्लस यताउता गर्दा त्यतिखेर मैले दुई जति दाईलाई हस्तान्तरण गरेर दाईले यो त्यतिखेर दाईले स्टार्ट गर्नुभयो घर बनाउनलाई त्यो पैसा पे गरेपछि स्टार्ट गर्नुभयो चाहिँ 4 कोठाबाट स्टार्ट गर्नुभएको अहिले यो सबै मतलब उहाँले बनाइसक्नुभयो एउटाले मात्रै सहयोग गरि हुँदैन मै आएँ मैले मेरो जुन आजको जुन मेरो ग्रुप छ उहाँहरू भनेको विशेष इन्डिजिनियस आदिवासीको चाहिँ 2020 गते फाइनल भएको थियो
उहाँहरूलाई भिजिटको रूपमा लिएर आउँछ, उहाँहरूको सहयोगको भावनाहरू हुन्छ नि त। ल्याउँदाखेरि उहाँले कसैले दाल चामल कहिले पैसा सहयोग, अनि अघि चाहिँ चाहिँ बर्थडेहरू सेलिब्रेसनहरू भयो न्यु इयरहरूमा यो बच्चाहरू एक एक प्लेट बब खुलाएर रमाइलो गर्नु पनि छुट्टै अनुभव हुन्छ। किन हामी भाइ वेस्टेज पैसा नराम्रो के अरे डिस्को डान्स त्यस्तो जानुपर्छ भन्ने छैन, यो बालबच्चाहरूसँग रमाइलो गरौँ भनेर मैले चाहिँ उहाँहरूले लिएर आएको। उहाँले कसरी दाल चामल सक्दो चाहिँ उहाँहरूको 1-2 हजार पनि पैसा दिन पाएँ, त्यो पनि एउटा दान हो, त्यो पनि एउटा सहयोग हो, लाखौँ गर्नुपर्छ भन्ने छैन। त्यही भएर सबै सम्पूर्णलाई के भन्न चाहन्छु भने हामी यो तपाईँ तिलबहादुर कार्की दाईको मात्रै होइन, हामी सम्पूर्ण नेपाली जनताहरूको नै एउटा संस्था हो। उहाँले आफू अपाङ्ग भएर पनि 50 वटा बालबच्चाहरू पालिराख्नु भएको छ, त्यस कारणले गर्दा हामीहरू जस्तै मिलेर उहाँलाई कुनै सरकारी सहयोगहरू छैन, एकजनाले अर्को ल्याउने नयाँ नयाँ थप गर्दै अब हामीले बुझ्दै गएर दिएर नै उहाँले यत्रो संस्था चलाउनु भएको छ। तपाईँहरूको जस्तैको आवश्यकता छ, सबैजनाले सधैँभरि यसरी नै सहयोग गरौँ धन्यवाद धन्यवाद शुभकामना धेरै धेरै धन्यवाद। यो चाहिँ बालबालिकाको लागि हो, दाइलाई परमेश्वरको तर्फबाट धेरै धेरै धन्यवाद। पनि चक्लेट पुस्तकहरू दाइलाई ल धन्यवाद। उहाँ चिनी माया गुरुङ म्यामलाई जोरदार तालीले स्वागत गरौँ न हो तालीले। धन्यवाद म्याम धन्यवाद। संयुक्त अपाङ्ग एकता आवास केन्द्रका अध्यक्षज्यू र नयाँ जीवनको आधार काठमाडौँ शाखा पोखरा शाखाका लिडर सदस्यज्यूहरू, पत्रकार साथीहरू र आज दर खानको लागि यहाँबाट पनि आउनुभएका जुन समूहबाट आदिवासी जनजातिहरूको प्रतिनिधित्व गरेर आइराख्नु भएको छ उहाँहरूप्रति म मेघमान श्रेष्ठको तर्फबाट र यस संस्थाको सम्पूर्णलाई हार्दिक नमन गर्न चाहन्छु। नमस्कार। र सबभन्दा पहिला सुरु त मानवीय सेवाको कुनै क्षेत्र हुँदैन, कुनै बोर्डर हुँदैन, कुनै जात हुँदैन, कुनै धर्म हुँदैन र कुनै देश पनि हुँदैन। र मानवीय सेवा जहाँ आवश्यकता पर्छ त्यो ठाउँको लागि हामीले मन खोलेर सहयोग गर्न सक्नुपर्छ। र यो मन खोलेर सहयोग गर्ने भन्ने कुरा चान्चुने कुरा चाहिँ होइन, सबैले चाहिँ सक्दैन। जसको हृदयमा एउटा ईश्वरको वास हुन्छ, जसले प्रत्येक व्यक्तिको अनुहारमा ईश्वरलाई देख्छ, त्यसले मात्रै यो मानवीय सेवाहरू गर्न सक्छ। अर्काको हितको लागि गर्ने भन्ने कुरा चाहिँ आफूले आफूलाई समर्पण गर्ने कुरा हो, त्याग गर्ने कुरा हो र यो मेरो हृदयभित्र ईश्वरी भावना छ भनेर देखाउने कुरा पनि यो दान दिने कुराहरू हो। आज हामी पोखराबाट यहाँ आउने मौका पाएको छु, सायद तपाईँहरूले मलाई साथ नदिनु भएको भए, मैले तपाईँहरूलाई जाउँ भन्न भनेको भए सायद म एक्लो आएर केही सम्भव हुनेवाला थिएन। तर मैले योभन्दा अगाडि आएर हामी दुईजना हाम्रो उपाध्यक्षज्यू म योभन्दा अगाडिको पोखरा काठमाडौँ शाखाले गरेको कार्यक्रममा आउने मौका पाएको थियौँ र यो आउने भाग्य पनि हामीलाई फेसबुकबाट जोडाइदिएको थियौँ। फेसबुकबाट हामीले हेर्ने मौका पायौँ र कार्यक्रम हेरिसकेपछि सरस्वतीजीले दाई यस्तो कार्यक्रम छ, यस्तो सेवाहरू गरिराख्नु भएको छ तिलबहादुर कार्कीजीले भनेर भन्नुभयो र मैले फेसबुकमा युट्युबमा सर्च गरेँ र मैले केही क्लिप्सहरू हेर्ने मौका पाएँ र धेरै त हेर्न सकिनँ किनभने मैले थोरै हेरेर पनि धेरै कुराहरू महसुस गर्यो र धेरै हेर्नु फेसबुकबाट हेर्नुभन्दा जानै राम्रो भनेर योभन्दा अगाडि एकचोटि आउने मौका पाएको थियौँ र त्यो बेला नानी बाबुहरूको किताब कापी स्कुल भर्ना भएको थियो र किताब कापी किन्ने अवसरहरू थियो, त्यो बेला हामीले सानो सहयोग रकम दिएर जाने मौका पायौँ र त्यसपछि फेरि आउँछु भनेर हामीले बाचा पनि गरेर गएका थियौँ। यो साउन महिनामा आउँछु भनेको थियौँ तर विभिन्न कारणले गर्दाखेरि साउन महिनामा हामी आउन सकेनौँ, त्यसको लागि हामीले दिएको बाचामा माफी माग्न चाहन्छु। र अहिले भदौको यो तिज खाको दर खाने दिदीबहिनीहरूलाई दर खाने एउटा कार्यक्रमलाई समेटेर हाम्रो नानी बाबुहरूको एउटा अभिभावक त हामीले पनि ग्रहण गरौँ भनेर सबैजना आमा हुनुहुन्छ सबैजना उहाँहरूले एउटा भावना राख्नुभयो र पोखरामा नगरिकन पोखरामा हामीले धेरैपल्ट गरेका छौँ अब काठमाडौँमा जाउँ भनेर हामीले सोच बनायौँ र पोखराको लगभग अहिले 17-16 जना पोखराबाट आउनुभएको छ भनेपछि यहाँको लगभग 7 जना जति यहाँ हुनुहुन्छ काठमाडौँको लिडर हुनुहुन्छ र हामीले यो दर खुवाउने नानी बाबुहरूलाई एउटा हामी एक्लो छैनौँ र तिलबहादुरजी पनि म एक्लो छैन भन्ने उहाँमा पनि एउटा उत्साह होस्, नानी बाबुमा पनि ओहो हामी एक्लै छैनौँ भन्ने चाहिँ एउटा उनीमा पनि उत्साह खुसी होस्, त्यो भावना यदि हामीले दिन सक्यौँ आजको कार्यक्रमबाट भने सायद आज हामी धन्यको हुनेछौँ। त्यो भावना दिनको लागि पोखराबाट आइरहेको छौँ। हुन त हामी गाडी रिजर्भ गरेर आएका छौँ, पर्सनली खर्च हेर्ने हो भने त हामीले दिने सहयोग त केही पनि होइन, हेर्दाखेरि त धेरै खर्च त हाम्रो त अरूमा पनि खर्च भइरहेको छ, बाटोको खर्चदेखि लिएर गाडी,
तर यहाँ आएर जुन एउटा सानो सहयोग दिन राखेको छौँ, यो एउटा त सुरुवात हो। सगरमाथा चढ्नको लागि घरबाट एक पाइला नबाउने हो भने सगरमाथाको 8,848 मिटर टेक्न जान सकिँदैन। तर यो एक पाइला आज हामीले सुरुवात गरेका छौँ, यो एक एक पाइलामा सबैजनाले हातेमालो गरिदिनु भयो भने अवश्य पनि सगरमाथा टेक्न सकिन्छ। त्यस कारण यो जुन एउटा संस्थागत रूपले अगाडि बढाउनु भएको छ, आफूलाई जीवनलाई निहाल्नु भयो र जीवनलाई महसुस गर्नुभयो, के यो ईश्वरले यो जीवनलाई महसुस गर्न दिनुभएको छ मलाई जस्तो लाग्छ। 84 लाख योनिमा हामी यो जीवनलाई चक्रलाई घुमाइरहेका छौँ नि त कसैले पनि यो जीवनलाई अनुभव गर्न सक्दैन। कस्तो जीवन जिउने भनेर कसैले पनि अनुभव गर्न सक्दैन। एउटा मानव मात्रै हो 84 लाख जीवनमा, एउटा मानव हो कि सुख दुःख राम्रो नराम्रो हिजो आज र भोलिको भविष्यको लागि र अर्को जन्मको लागि सोच्ने भनेको यही मानव हो। यो मानवको लागि हामीले सोच्न नसकेको, हामी सपाङ्गले बुझ्न नसकेको, महसुस गर्न नसकेको पनि एउटा तिलबहादुरजीले गरेर देखाइदिनु भयो। उहाँको जुन कुराहरू मैले सुन्ने मौका पाएँ त्यसलाई चाहिँ मैले शब्दमा व्यक्त गर्न सक्दैन, मुटुमा प्रत्येक मुटुमा गाँठाहरू पर्दै जान्छन् र ती गाँठालाई मैले बाँसको आँखालाई जसरी बाँधेर त्यसबाट एउटा प्रेरणा लिएर उहाँले त गर्नुभएको छ त हामीले गर्न सकेका छैनौँ त, योबाट मैले प्रेरणा लिइरहेको छु। यो प्रेरणाले आज यो कार्यक्रम सफल गराउने आउने मौका पायौँ र हामी आउँदा आउँदै विभिन्न कारणले गर्दा ढिलो हुन गयो, 11 बजेको समय थियो र एउटा एकलाई बिर्सिदियौँ हामी नेपालीले, 1 बजे आइपुगेका छौँ। एउटा आश्रमहरू हुनुहुन्छ, हामी आश्रममा गइरहेको हुन्छौँ, महिनामा 1-2 दुईटामा गइरहेको हुन्छौँ। अहिले पनि 9 गते हामीले ज्योति आश्रम छ थानकोटको के अरे यो डिपोमा दाउरा डिपो के भन्छ त्यसलाई गोदाममा ज्योति आश्रम जानको भावनाबाट बोलिरहेको छु, म एक्लै बोलिरहेको छु, म त केही पनि होइन होइन, तपाईँहरू हुनुहुन्छ यसको यहाँमा लेखेका शब्दहरू छन् होइन मन्त्रहरू छन् र यसरी रक्षा सुरक्षा गरोस् र उहाँको सुस्वास्थ्यको लाभको लागि कामना गर्दछु। हामीले सुनेका थियौँ उहाँको अलिकता स्वास्थ्यमा समस्याहरू छ भनेर, त्यसको लागि एकदम कामना गर्न चाहन्छु। तपाईँ रहनुभयो पनि यो संस्था पनि रहन्छ, तपाईँको दीर्घायुको लागि पनि कामना गर्न चाहन्छु। हस् बधाई हस्। बाबुहरू ताली पर्काउँ है। तपाईँ जस्तो कर्म यति आफू कमजोर छुइनँ म एकदम महान बल भएको छु भनेर जुन कार्य गरेर आज यो समाजमा देखाउनु भएको छ, जुन आमाले तपाईँलाई जन्माउनु भयो ती आमाको कोखलाई धन्यवाद गर्छु। तपाईँ जस्ता नागरिक यो देशमा अरू फेरि पनि जन्मिन् र स्वास्थ्य गर्ने कामना गर्दै उन्नति प्रगतिको कामना गर्दछु। र यो नयाँ जीवनको आधार पोखरा र काठमाडौँ शाखाको तर्फबाट एउटा सानो रकममा हामीले हस्तान्तरण गर्दैछौँ र यसमा जर्मनमा रहनुभएका सुस्मिता थापा र सुषमा थापाले पनि उहाँबाट आफ्नो इन्कमबाट केही रकमहरू जम्मा गरेर राख्नुहुन्छ, त्यसमध्येको 10,000 रुपियाँ अहिले सहयोग गरिराख्नु भएको छ। त्यस्तै पोखराको लिडर हुनुहुन्छ, काठमाडौँको लिडर हुनुहुन्छ, कृपया यतातिर आइदिनुहोस् त सबैजना। र अहिले हामीले यो भोजन सेवा लगायतका विभिन्न सहयोगमा एउटा सानो सहयोग हुन सकोस् भनेर 48,250 रुपियाँ हामीले आज हस्तान्तरण गर्ने मौका पाइरहेका छौँ। 48,250 रुपियाँ अब गर्दैछु यो बहिनी पढिदिनु पनि सबै आउँछ ल सुस्मिता हो जान्नु 48,250 रुपियाँ आज सानो सहयोग हामीले उपलब्ध गराउने मौका पाएका छौँ। एकदम सबैजना ताली बजाइदियो, तपाईँहरूको सबैको सहयोग हो यो। जति पनि भन्नुपर्ने कुराहरू त हाम्रो संस्थाको अध्यक्ष झोमेगवान श्रेष्ठज्यूले यस संस्थाको बारेमा र हाम्रो बारेमा पनि हरेक कुराहरू बताएर गइसक्नु भएको छ र यो संस्थामा आएर हामीले सेवा गर्न पाउँदा अत्यन्तै खुसी लागेको छ र यो सहयोगी भावना हाम्रो संस्थाबाट जति पनि हाम्रा लिडरजनहरू हुनुहुन्छ सम्पूर्णले आफ्नो मनलाई एकदमै ठुलो बनाएर हरेक समय लिने नभइकन दिने। हाम्रो मिडियाकर्मी हाम्रो दीपक भाइ, खोज मिडिया हाम्रो सन्ध्या बहिनी लगायत हाम्रो अरू बहिनीहरू पनि काठमाडौँबाट आउनुभएको छ, जस्तै शान्ता कुमारीको तामाङको टिमबाट। किनभने हामी एक दिन संसार छोडेरै जानुपर्छ, ढिलो छिटो मात्रै हो। हिजो म मर्न हिँडेको मान्छे, मर्न सकिनँ, पशुपति आर्यघाटमा हुर्केको मान्छे, आज यो ठाउँमा तपाईँहरूकै मायाले यो ठाउँमा आएको छु र अझै पनि काम गर्ने मौकाहरू दिनुभयो भने म यसलाई पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म अन्तर्राष्ट्रियसम्म पुर्याउने, जगतसम्म पुर्याउने एउटा लक्ष्य बोकेको छु। म बिमारी भए तापनि मेरो मन बिमारी हुँदैन, म हरेस कहिले पनि खाँदिनँ। यो हरेस किन नखाने भन्दाखेरि आम नेपाली 3 करोड नेपालीहरूले माया गरिदिनु भएको छ,
मिडियाले माया गरिदिनु भएको छ, लगायत हाम्रो दिदी बहिनी लगायत पूर्व मृत्युदेखि पश्चिम महाकालीका आम नेपालीहरूले माया गरिदिनु भएको छ। त्यस कारणले गर्दाखेरि यी नानी बाबुहरू जसको बाबु छैन आमा छैन त्यस्ता नानी बाबुहरू तपाईँ हामीले माया गरेर आज यो ठाउँमा 12 वर्ष भयो बिताएको र अझै पनि तपाईँ हामीले जीवनमा सबै चिज खाए पनि हरेस नखाउँ भन्दै आजको यो कार्यक्रमलाई आइदिनु भयो, उहाँदेखि पालिदिनु भयो, धेरै धेरै धन्यवाद दिँदै र सहयोग पनि गरिदिनु भएको छ। आगामी दिनमा योभन्दा पहिले पनि गर्नुभएको छ नवजीवन आधारले र आज पनि अब सहयोग गर्नुभएको छ र यही कार्यक्रम देखाएर अघि मैले भिडियो लाइभ गरेर देख्ने बित्तिकै भिडियो लाइभ गरेको थिएँ। अमेरिकामा बस्ने हेम थापा भाइले 50,000 पैसा पठाइदिनु भएको छ, फेरि अहिले तुरुन्तै मलाई म्यासेज आयो यही कार्यक्रम देखेर र आमकामी शेर्पा दाईले भर्खर कल गर्नुभएको थियो। आमकामी शेर्पा दाईले ल उहाँले पैसा 50,000 रुपियाँ पैसा हालिदिनु भएको छ भनेर अहिले मलाई भर्खर आयो कल आयो र योभन्दा अगाडि कार्यक्रममा कतारमा गइएको थियो हाम्रो शान्ता बहिनीले चाहिँ आयोजना हाम्रो अशोक भाइ अनि रातदेखि लिएर उहाँहरूले आयोजना गर्नुभएको थियो। हामी 92 जना टिम गएको थियौँ हामी कलाकार सबै, त्यसमा पनि 70,000 पैसा आयो। अप एन्ड डाउन टिकटदेखि लिएर खाना बस्न फेरि उहाँहरूको आयोजकले मलाई गरिदिनु भयो र म जापानमा पनि फेरि जाँदैछु र हरेक देशमा जाँदैछु। यो देशमा हरेक देशमा जाँदा किनभने हिजो मलाई भिडियोमा हेर्नुभएको थियो तपाईँहरूले भने आज म तपाईँहरूको सामुमा यस्तो अपाङ्ग मान्छे सामु पर्दाखेरि तपाईँहरूको मनले केही न केही थोरै दिने ठाउँमा वा धेरै आउँछ कि वा कलेक्सनै हुन्छ कि त्यो कलेक्सन यसरी नै आज यो संस्था हाम्रो टिम मेम्बर लगायत सल्लाहकारदेखि लिएर हामी सबैले यो संस्था आज यो ठाउँमा आएको छ। धन्यवाद छ यहाँलाई। हामीलाई सब्सक्राइब गर्नुभएको लागि धेरै धेरै धन्यवाद। बेल आइकन पनि दबाउन नभुल्नुहोला। theyachannel.com